दुईटा भाषा सबैले बुझ्ने भाषा हुन्छन्, एउटा सांकेतिक भाषा र अर्को सांगीतिक भाषा। जो संगीतको कर्म हामीले गरेका छौँ महाकुलुङ गाउँपालिकाले अत्यन्तै महत्त्वपूर्ण, संसारका सारा मानिसहरूले बुझ्ने कर्म गरेका छौँ। यो गाउँपालिका र गाउँपालिकावासीहरूको लागि यो संस्थागत सम्पत्ति हो, यो संस्थागत पुँजी हो र त्यसैले यो कहिल्यै पनि नमेटिने। भलै यसमा के केतना अदल बदल थोरै केतना छाँटकाट हुन सक्ला कोही कसैले मार्फत, तर यसको मौलिकता, यसको अझ लिग्यासी अब कहिल्यै पनि यो मेट्न सकिने स्थिति हुँदैन, मेटिन सक्दैन। मेटाएर कसैले यो केतना मेट्न खोज्दा पनि यो केतना यसको लिग्यासी, यसको चाहिँ मौलिकता, यसको जुन एउटा चाहिँ विशेषता, यो कोही कसैले पनि पूर्ण रूपमा चाहिँ यो चाहिँ समाप्त नै गर्छु भन्दा त सम्भव हुने कुरा। एक दुईजनाको गुनासो आयो भन्दैमा यो काम चाहिँ असफल भयो भन्ने राख्नु पर्यो। किनभने 100% हुनुलाई चाहिँ बुद्धै हुनुपर्छ र बुद्धलाई पनि उहाँको मामाको छोरा देवदत्तले जहिले पनि दोष देखाइरहेको हुन्छ हैन। त्यसो गर्दा बुद्धैलाई पनि मान्छेले छोडेन भने विकासको कुराहरू गर्दाखेरि पूर्वाधारका मात्र हामीले विकासको कुराहरूलाई मान्नु हुँदैन। यसलाई पनि हामीले विभिन्न महाकुलुङ गाउँपालिकाका चिनारीदेखि लिएर ऐतिहासिकको रूपमा क्षमतावान विभिन्न कुराहरूमा यसलाई पनि हामीले विकासको पात्रलाई मान्नुपर्छ। यहाँनिर भूगोलको हिसाबले पनि सबै समेटेको पाइयो, धार्मिक हिसाबले पनि सबै समेटेको पाइयो। जुन सबै हाम्रो महाकुलुङमा बहुभाषिक, बहुजातिक र बहुधार्मिक हामी भएको हुँदाखेरि सबै जात जाति पनि समेटिएको पाइयो। त्यसै कारणले मलाई लाग्छ यसमा मेरो तर्फबाट चाहिँ कुनै पनि त्यस्तो कमिटमेन्ट छैन। एकदमै यो भिडियोले मलाई भावुक बनायो, एकदमै राम्रो लाग्यो। दस्तावेज निर्माण गर्ने एउटा इतिहास, हाम्रो महाकुलुङको इतिहास तपाईहरु एउटा यहाँ कोर्नु भएको छ। हरेक हिसाबले धार्मिक रूपमा अघि पनि मैले भनिहालेँ, धार्मिक रूपमा, भौगोलिक रूपमा अझै हरेक हिसाबले चाहिँ यहाँ चाहिँ विविधता रहेको हुनाले उहाँहरूको पनि पक्कै पनि राम्रै सकारात्मक नै प्रतिक्रिया आउनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। महाकुलुङ गान समग्र महाकुलुङको मुहार झल्कने र महाकुलुङको लागि प्रतिनिधित्व गर्ने एउटा चाहिँ गान बनेको छ। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। जिनका दास अनि कलाकार महाकुलुङ गाउँपालिका गान विमोचन समारोहमा उपस्थित सम्पूर्णमा म अजय अलङ्कार गुरुङको लाखौं लाख नमस्कार, लाखौं लाख नमस्कार। हामी फर्मल कार्यक्रममा रहनेछौँ, त्यसको लागि यस कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गरिदिनको निम्ति महाकुलुङ गाउँपालिका गान निर्माण समितिका सदस्य बहिनी सरिता कुलुङलाई म निमन्त्रणा दिन चाहन्छु। महाकुलुङ गाउँपालिका गान निर्माण समितिद्वारा आयोजित कार्यक्रम महाकुलुङ गाउँपालिका महाकुलुङ गान विमोचन समारोह 2078 मा छौँ हामी महाकुलुङ गाउँपालिकाको कार्यालय महाकुलुङ बुङमा। आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणको लागि महाकुलुङ गान निर्माण समितिका अध्यक्ष श्री अजय अलङ्कार कुलुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हामी ऐतिहासिक कालखण्डको एउटा चाहिँ स्वर्णिम र महत्त्वपूर्ण क्षणमा छौँ।
जुन आजको समयलाई, आजको दिनलाई, आजको कार्यलाई इतिहासको पानामा अमिट अक्षरले कोरिनेछ। नयाँ सङ्घीय संरचनाको अभ्याससँगै हामी ऐतिहासिक क्षणमा छौँ। महाकुलुङ गान विमोचनको एउटा चाहिँ सङ्घारमा छौँ। यो वास्तवमै योभन्दा खुसीको कुरा, योभन्दा हर्षको कुरा अरू केही पनि हुन सक्दैन जस्तो लाग्छ मलाई। साँच्चै भन्नुपर्दा महाकुलुङ गान समग्र महाकुलुङको मुहार झल्कने र महाकुलुङको लागि प्रतिनिधित्व गर्ने एउटा चाहिँ गान बनेको छ र महाकुलुङको जनताहरूको मन मस्तिष्कमा सदैव गुन्जिरहने एउटा चाहिँ सरल किसिमको गान बनेको छ। यसमा कुनै पनि शङ्का छैन। वास्तवमा गीत सङ्गीत एउटा यस्तो शक्ति हो जसको माध्यमबाट सजिलै कुनै पनि ठाउँको, कुनै पनि क्षेत्रको, कुनै पनि भाषा, संस्कृति र परम्परा जगेर्ना गर्न चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै यो हाम्रो महाकुलुङ गानले पनि समग्र एउटा चाहिँ महाकुलुङको मुहारलाई, समग्र एउटा चाहिँ महाकुलुङको हरेक क्षेत्रलाई, भूगोललाई, संस्कृतिलाई, यहाँका हरेक क्षेत्रको संरचनालाई गीतको माध्यमबाट प्रतिनिधित्व पक्कै पनि गर्नेछ र प्रत्येक महाकुलुङको मन मस्तिष्कमा सधैँ गुन्जिरहनेछ। र विशेषतः महाकुलुङ गान निर्माणको निमित्त हामीलाई थाहा छ एकदमै प्रतिकूल समय छ। तथापि कोरोनाको कहरसँगै हाम्रो निर्माण कमिटी साथीहरू दिन रात नभनिकन एउटा छोटो समयमा पनि खट्नु भएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी यो हाम्रो महाकुलुङ गान निर्माणको निमित्त हाम्रो अजय सर दिन रात खाइ नखाइ खट्नु भएको छ, किनकि उहाँसँग अलिकति गीत सङ्गीतप्रतिको एउटा चाहिँ मोह लगायत चाहिँ उहाँसँग एउटा तरिका भएको नाताले पनि उहाँले धेरै चाहिँ सङ्घर्ष गर्नुभएको छ। र विशेष गरी हाम्रो जुन ऐतिहासिक महाकुलुङ गान लेखेर सहयोग गर्नुहुने सम्पूर्ण लेखक साथीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको नाम इतिहासको पानामा कहिले पनि मेटिने छैन। र जुन शब्द छनौटमा अलिकति गाह्रो भएको थियो, जुन कुरालाई हाम्रो निर्माण कमिटीको अध्यक्ष अजय अलङ्कारज्यूले पक्कै पनि प्रस्ताव हुनेछ भन्दै, विशेष गरी हाम्रो जुन महाकुलुङ गान बनाउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुभएका हाम्रो महाकुलुङ गाउँपालिकाका कर्मचारीज्यूहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि आगामी दिनहरूमा पनि एउटा चाहिँ महाकुलुङको मुहार फेर्नुको निमित्त, महाकुलुङलाई एउटा विश्वमा नमुना गाउँपालिका बनाउनको निमित्त तपाईँहरूको सकारात्मक भूमिका हुनेछ र पक्कै पनि यहाँले हाम्रो लागि एउटा चाहिँ महाकुलुङ जनताको लागि सकारात्मक र महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्दै म फेरि पनि उपस्थित सम्पूर्णलाई
धेरै धेरै धन्यवाद दिँदै ओजेल हुन चाहन्छु। हस्त धन्यवाद। यस समितिका अध्यक्ष जुन अजय अलङ्कारले आफ्नो मन्तव्य राख्नु भएको छ र म आफै यो सङ्गीत क्षेत्रको विज्ञ नभएको हुँदा र समग्रमा अलि बाहिर पनि बसेर त्यो सुन्ने अवसर पाएँ र अहिले यहाँ भित्र आएर पछि भिडियो जुन चाहिँ दृश्य अवलोकन गर्ने अवस्था चाहिँ मलाई मिल्यो र त्यहाँ समग्र रूपमा हेर्दाखेरि सबैको चाहिँ त्यहाँ धर्म संस्कृति भाषाहरू चाहिँ त्यसमा झल्केको मैले चाहिँ देखेको छु र धेरै प्रयासपछि चाहिँ यो कोरोना कहरको बिचमा पनि यस समितिका अध्यक्षज्यूले जसरी चाहिँ पहल गरेर यो चाहिँ यहाँ सार्वजनिक गर्नुभएको यो हामी चाहिँ महाकुलुङवासीहरूको लागि चाहिँ एकदमै गौरवको विषय पनि हो र मलाई व्यक्तिगत रूपमा चाहिँ धेरै खुसी पनि लागेको छ र अहिले देशको राजनैतिक परिस्थिति र यो कोरोना कहरको परिस्थितिले गर्दा हामीले धेरै कामहरू गर्न सकेको छैन र म आफै पनि अहिले यो भाषा आयोगमा काम गरिरहेको छु र अस्ति हामीले पनि त्यहाँ धेरै प्रतिवेदनहरू गर्नुपर्ने फिल्ड भिजिटहरू गर्नुपर्ने काम हुँदाखेरि भाषा आयोगको एकजना सदस्य हुनुहुन्थ्यो उषा हमाल भन्ने हामी चाहिँ जुममा मिटिङ हुँदा उहाँले के भन्नुहुन्थ्यो भने अहिलेको समयमा चाहिँ मान्छेले काम हराउनु भनेको बाटको मुखमा पठाउनु जस्तै हो र त्यसो भएको हुँदा म चाहिँ तपाईँहरूले काम चाहिँ गरेर ल्याऊ भनेर भन्न सक्दिनँ भनेर भाषा आयोगको चाहिँ अध्यक्ष एकजना सदस्य उषा हमाल भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई त्यस्तो भन्नुभएको थियो र अघि उहाँले चाहिँ जसरी प्रेसको कार्ड झुन्डाएर चाहिँ विभिन्न कामहरू गरे भनेर सुन्दाखेरि मलाई त्यो शब्द कानमा गुन्जिरहेको थियो यस्तो परिस्थितिमा पनि र चाहिँ अहिले अब यो सङ्गीतको चाहिँ त्यस्तो विज्ञहरू बसेर होइन यसलाई चाहिँ गरेको छ हामीले सुन्दा यो 4 मिनट 5 मिनटको जस्तो लागे पनि यसमा चाहिँ उहाँहरू धेरै ठुलो लगानी गर्नुभएको छ खट्नु भएको छ शब्द चयनदेखि लिएर अब अहिले यहाँ चाहिँ देशकै एकदमै चर्चित कलाकार राजेश पायल राईदेखि लिएर चाहिँ अरू कलाकारहरूको माथि सिन्दिनु र हाम्रै गाउँको पनि एकजना कलाकार बहिनी पढ्नु भएको छ पासना मुसक्तज्यू र उहाँहरू सबै गर्दा अहिलेको भिजुअलमा हेर्दा यो किराँतीको चाहिँ राईहरूको संस्कृति झल्किने त्यसै गरेर चाहिँ शेर्पाहरूको चाहिँ बुद्ध धर्म सम्बन्धी चाहिँ त्यो लामा नृत्यहरू झल्किने सबै देखेको र अघि बाहिर सुन्दै गर्दा छोमुलुङ शब्द शेर्पाहरूको जो सगरमाथालाई भनिन्छ त्यो शब्दहरू सुन्दै गर्दा सबैको समावेशिता यसमा छ र यो एकदमै चाहिँ कठिन परिस्थितिमा पनि एकदम राम्रो काम गर्नुभएको छ र यसमा चाहिँ नेतृत्व गर्नुहुने यसमा बजेट विनियोजित गर्नुहुने हाम्रो चाहिँ यस गाउँपालिकाका अध्यक्ष लगायत सबै गाउँपालिकाका वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरू र यसमा खट्नुहुने सबै चाहिँ अझै अलङ्कारको नेतृत्वमा खट्नुहुने सबै कलाकारहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट चाहिँ एकदमै गान होइन मैले बुझेअनुसार मेरो क्षमताले भ्याएअनुसार चाहिँ सबैको यस एरियामा भएको धर्म संस्कृति भाषा सबै झल्किने देखेको छ यसबाट चाहिँ सबै खुसी नै हुनेछ सबैलाई चित्त बुझ्नेछ र गुनासो सानोतिनो भनेको जहाँ पनि रहन्छ 100% भने चाहिँ काहीँ पनि हुँदैन त्यसमा तपाईँहरूले 1-2जनाको गुनासो आयो भन्दैमा यो काम चाहिँ असफल भयो भन्ने राख्नु पर्यो किनभने 100% हुनुलाई चाहिँ
बुद्धै हुनुपर्छ र बुद्धलाई पनि उहाँको मामाको छोरा देवदत्तले जहिले पनि दोष देखाइरहेको हुन्थ्यो होइन। त्यसो गर्दा बुद्धैलाई पनि मान्छेले छोडेन भने तपाईँ हामी जस्तो मान्छेलाई त अब त्यो चाहिँ आरोप त आइ नै रहन्छ। तर हाम्रो नियत सफा भएपछि त्यो आरोपहरू आफै बिस्तारै चाहिँ खण्डित हुँदै जान्छ। किन मैले पनि समाजमा धेरै कामहरू गर्दाखेरि आइरहन्छ आरोपहरू त, तर हाम्रो चाहिँ मनसाय चाहिँ नियत चाहिँ इन्टेन्सन चाहिँ गलत नगरेपछि त्यो सबै बिस्तारै चाहिँ त्यो आरोपहरू आफै खण्डित भएर जान्छ र त्यसपछि आत्तिनु पर्ने त्यस्तो चाहिँ केही पनि छैन भन्ने चाहिँ मेरो यहाँप्रति आफ्नो व्यक्तिगत विचार राख्दै मलाई पनि यो अवसरमा आफ्नो मन्तव्य राख्ने जुन अवसर दिनुभयो त्यसको लागि महाकुलुङ गाउँपालिकाका श्रद्धेय अध्यक्ष सागर किरातलाई गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै म आफ्नो वचनलाई यहीँ विराम दिन चाहन्छु। विशेष गरी जुन आज हामी यहाँनिर ऐतिहासिक मोडमा छौँ र जुन यो महाकुलुङ गाउँपालिकाको महाकुलुङ गान हामीले यहाँनिर जुन उद्घाटन गर्दाखेरि मलाई अत्यन्त गर्व लागेको छ र यसको सृजनाकार अथवा यसको कल्पनाकार जुन हामी महाकुलुङ गाउँपालिकाको समग्र जनप्रतिनिधिहरू मध्ये पनि सबभन्दा भूमिका हाम्रो गाउँपालिका अध्यक्षकै रहेको छ र विशेष गरी उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र जुन यो गाउँपालिका गान निर्माणमा जति पनि यहाँहरूले चाल्नुभएका कदमहरू र यहाँहरूले भोग्नुभएका कष्ट, विशेष गरी यसमा पनि हाम्रो अजय अलङ्कारजी हुनुहुन्छ र उहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी म हाम्रो अजय अलङ्कारजीलाई एकदमै सम्मान गर्न चाहन्छु र उहाँ मेरो पहिलाको हाम्रो बाल्यकालको क्लासमेट हो र उहाँ अहिले यो स्टेजमा पुग्नुभयो र उहाँको यो कार्यप्रति एकदमै म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले अजय अलङ्कार लगायत सम्पूर्ण हाम्रो महाकुलुङमा जति पनि पत्रकारदेखि लिएर कलाकार जुन गायककारहरूको चरणमा हुनुहुन्छ उहाँहरूलाई म महाकुलुङ गाउँपालिकाको जुन ताराको रूपमा हेर्ने गर्दछु। र जुन हामी जनप्रतिनिधिज्यूहरूले समृद्ध महाकुलुङको सपना देख्छौँ त्यहाँनिर पक्कै पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिकाको आवश्यकता पर्दछ हामीलाई। र हाम्रो महाकुलुङमा यहाँहरू जन्मिनुभयो र हजुरहरूको कलाले गर्दाखेरि आज हाम्रो महाकुलुङ गानको निर्माण भएको छ। यसमा धेरै गर्व गर्न चाहन्छु र विशेष गरी आज हामी उपस्थित भएर यो समारोहमा हामी बस्दै गर्दाखेरि पक्कै पनि भोलिको दिनमा भावी सन्ततिहरूले यो समारोहको बारेमा पुस्तक छापिनेछ र यो ऐतिहासिक हुनेछ भन्ने मलाई लाग्छ र एकदमै ऐतिहासिक पनि हुनेछ र त्यसमा पनि एकदमै गौरवान्वित छु। र जुन यो महाकुलुङ गानको भिडियो र अडियो हामी सबै हेरिसकेका छौँ र पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ। यहाँनिर भूगोलको हिसाबले पनि सबै समेटेको पाइयो, धार्मिक हिसाबले पनि सबै समेटेको पाइयो। त्यसै कारणले जुन सबै हाम्रो महाकुलुङमा बहुभाषिक, बहुजातिक र बहुधार्मिक हामी भएको हुँदाखेरि सबै जात जाति पनि समेटिएको पाइयो। त्यसै कारणले मलाई लाग्छ यसमा मेरो तर्फबाट चाहिँ कुनै पनि त्यस्तो कमिटमेन्ट छैन। एकदमै यो भिडियोले मलाई भावुक बनायो, एकदमै राम्रो लाग्यो र केही टिक्का टिप्पणी नरहेको पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र
फेरि पनि म धेरै धेरै नै खुसी लागेको यहाँहरूमा राख्न चाहन्छु। र जुन बजेटको हिसाबले हेर्दाखेरि धेरै साँघुरो थियो र अजय सरले योभन्दा अगाडि पनि कुरा राख्नु भएको थियो मसँग। बजेट थोरै भएको र यसमा हामीले यो गाउँपालिका गान निर्माण गर्न गाह्रो छ भन्नुभयो, उहाँले कुरा राख्नु भएको थियो। त्यसमा पनि अघि नै मात्र उहाँले भनिसक्नु भएको छ, जुन अध्यक्षज्यूको जुन जबरजस्ती अर्थात् अध्यक्षज्यूले यो रकमान्तर गर्नु हुँदैन, मिल्दैन, यसले गाउँपालिका गान जसरी भए पनि तयार गर्नै पर्छ भन्ने कुरा उहाँले भन्नुभएको हो। र जसरी भए पनि अहिले तपाईहरू मार्फत बजेट थोरै भए पनि एकदमै राम्रो गाउँपालिका गान निर्माण भएको छ। यसमा हामी सबैलाई धन्यवाद दिनै पर्छ। र जुन भिडियोको कुराहरू अझै सुनिराख्नु भएको छ, यसको लागि महाकुलुङ गाउँपालिका तत्पर रहनुपर्छ होला जस्तो मलाई लाग्छ। र अध्यक्षज्यू पनि यतै उपस्थित हुनुहुन्छ, उपाध्यक्षज्यू, वडाध्यक्षज्यू हुनुहुन्छ। र भावी दिनमा हामीले पक्कै पनि यसको मनन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र विशेष गरी यो महाकुलुङ गाउँपालिका गानलाई चाहिँ एकदमै दीर्घकालीनसम्म ऐतिहासिक बनाउनको लागि हामी महाकुलुङ गाउँपालिकाका जनप्रतिनिधिहरूले पनि अर्थात् जनप्रतिनिधिहरूको पनि हात हुनुपर्छ। र यहाँका महाकुलुङवासीका बुद्धिजीवीहरू अर्थात् राजनीतिक दलहरूले पनि यसलाई पक्कै पनि दीर्घकालीनसम्म संरक्षण गर्नमा भूमिका खेल्नुपर्छ होला भन्ने मलाई लाग्छ। र जुन यो गाउँपालिका गान पछिसम्मलाई ऐतिहासिक हुनेछ र पक्कै पनि यो मैले अघि पनि भनिसकेँ, जुन भावी पुस्ताहरूले आजको यस हाम्रो उद्घाटन समारोहको कथा अथवा यो भिडियोहरू पक्कै पनि पुस्तकको रूपमा परिवर्तन भएर पढ्नेछन्, ऐतिहासिक हुनेछन् भन्ने शुभकामना दिँदै म हजुरहरूको मार्फत अझै पढ्न चाहन्छु। मलाई जुन आजको कार्यक्रमले पनि एउटा याद दिलाएको छ, हरेक कुरामा अहिले जस प्रविधिको जमानामा पनि म साथीहरूको यसो हेर्दै गर्छु, महाकुलुङ गाउँपालिकाले र गाउँपालिकाका पदाधिकारीहरूले केही पनि गर्न सकेनन् र केही पनि नगरिकनै उहाँहरूको चाहिँ नि पदावधि चाहिँ समाप्त हुनु भइसकेको छ भन्ने जुन अभिव्यक्तिहरू हामीले सायद मैले मात्र नभएर हामीले देखिरहेछौँ, सुन्न पाइरहेछौँ। यो अवस्थामा पनि सायद जुन हाम्रो अहिलेको अन्तिम जुन हाम्रो एकदम सायद होला देखिने कुराहरू कसैले केही निर्माण कार्य या कुनै कामहरू गर्दाखेरि त्यो सायद तत्कालका लागि राम्रो पनि हुन सक्थ्यो होला, अरू साथीहरूले लाभान्वित पनि हुन सक्थ्यो होला, त्यो राम्रो हुन्थ्यो होला भने युगौयुगसम्म यो जुन अहिलेमा हामीले आएर युगौयुगसम्म समृद्ध महाकुलुङका लागि र महाकुलुङको पहिचानका लागि हामीले अस्ति जुन अहिलेको भर्खर मात्रै महाकुलुङको लोगोलाई हाम्रो गाउँसभाबाट जुन पारित भएको छ र साथसाथै जुन अझ पनि महाकुलुङ गान जस्तो एउटा महत्त्वपूर्ण जुन आज हामीले विमोचन भइसकेको छ र देखिने कुरा भन्दा पनि यस्ता लेखिने कुराहरू चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यसैले वास्तवमा यसले जुन हाम्रो महाकुलुङको लोगो, महाकुलुङ गान जस्तो जुन
हामीले पछि युगसम्म हाम्रो स्वर्ण अक्षरले यसलाई जुन कोरिएको छ, यसलाई जुन महाकुलुङको सम्पत्तिको रूपमा हामीले स्थापित गर्नुपर्छ। र यसको लागि वास्तवमै मैले भनिरहेको छु, परिकल्पना वास्तवमै महाकुलुङको हाम्रो अध्यक्षज्यूले गर्नुभएको थियो। यसमा हामी सबै महाकुलुङको पदाधिकारीको हाम्रो पनि यसमा सहमत भएको हो र यसमा हामीलाई साथमा साथ काँधमा काँध जुन थुपेर यो हाम्रो परिकल्पनालाई एउटा साकार पार्नको लागि जुन यो निर्माण टिमले पुरा गरिदिनु भएको छ, यसका लागि म महाकुलुङ गाउँपालिका वडा नम्बर 3 को तर्फबाट र गाउँपालिकाको कार्यपालिकाको तर्फबाट म निर्माण टिमलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन हाम्रो अजय अलङ्कारज्यूले अघि पनि भनिसक्नु भएको छ, आफ्नो एक्सपिरियन्स, आफ्नो परिकल्पना र भावी दिनको कुराहरू भनिसक्नुभयो। वास्तवमै जुन त्यसैले गर्दा जुन यसमा यो जुन महाकुलुङ गानको जुन अब शब्द संयोजन यसमा र जुन हाम्रो लेखन कार्यमा हरेक कुरामा जुन सहयोग गर्नुहुने योद्धाहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र जुन अब आउने दिनहरूमा उहाँले जुन बजेटको कुराहरू गर्नुभएको छ, एकदम सान्दर्भिक कुरा र एकदम आवश्यकता कुरा हो। सायद मेरो विचारमा अब ढिलो भइसक्यो कि बजेटको लागि मलाई जस्तो लाग्छ, किनभने हाम्रो बजेट विनियोजन भइसकेको छ। तर पनि यसमा अब के जुन अहिले अब सिस्टमको कुराको जुन सकेको छ, यसलाई अब कुन त्यसबाट हामीले के अब व्यवस्था गर्न मिल्छ मिल्दैन, यदि मिल्ने हो भने जुन हाम्रो प्रवक्ताज्यूले पनि भन्नुभएको छ आवश्यक छ, यसमा मेरो पनि पूर्ण रूपमा मेरो सहमति छ। वास्तवमै म आफ्नो तर्फबाट हुन सक्ने र गर्न सक्ने सहयोग पक्कै पनि यसमा सहयोग र पहल गर्ने नै छु भन्ने म प्रतिबद्धता पनि यहाँहरूमा व्यक्त गर्न चाहन्छु। र म यहाँहरूप्रति म पुनः सम्मान व्यक्त गर्दै जुन वास्तवमै मेरो पनि यसमा पक्कै हाम्रो यो सबै भाषा, धर्म, संस्कृति र हाम्रो भूगोललाई पनि समेटिएको महसुस गरेको छु। र यसलाई समग्रमा भन्नुपर्दा राम्रो भएको मेरो पनि आफ्नो धारणा राख्न चाहन्छु। हुन त जुन हाम्रो आचार्यज्यूले भन्नुभएको छ, जति राम्रो गर्दा पनि कमेन्टहरू नआउने त होइन, र पनि समग्रमा वास्तै पनि मेरो विचारमा राम्रो छ। यसलाई हामीले स्वीकार्नुपर्छ र यसमा आफ्नो जुन उहाँले आफ्नो समस्याको बारेमा पनि अघि भन्नुभएको छ र यसमा पनि एउटा कथा छ, काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्नेको छ। तर काम यसपालि जुन हाम्रो अध्यक्षज्यूले भन्नुभयो, तपाईँले नसक्नु भएको भए हाम्रो काम पनि अधुरा नै रहन्थ्यो र सायद हामीले गर्नै पर्ने अन्तिम अवस्था हुँदाखेरि अरूको भागमा पनि पर्न सक्थ्यो। धेरै अब निर्माण गर्छन् र जसहरूले पनि लिन सक्नुहुन्थ्यो। त्यसैले जुन तपाईँहरूको टिमले छोटो समयमा पनि यस्तै कोरोना कहरको बावजुद पनि
जुन आफ्नो व्यथाहरू अघि नै भनिसक्नु भएको छ। जे भए पनि आफ्नो जिम्मेवारी पुरा गरेर जुन समृद्ध महाकुलुङ निर्माणका लागि एउटा दस्तावेज निर्माण गर्ने एउटा इतिहास, हाम्रो महाकुलुङको इतिहास तपाईँले एउटा यहाँ कोर्नु भएको छ। त्यसकारण म सम्पूर्ण निर्माण टिमलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै पक्कै पनि यसले हाम्रो महाकुलुङ समृद्ध महाकुलुङको लागि स्वर्ण अक्षरले हामीले कोरिनेछ र सफल महाकुलुङ हुनुको लागि, महाकुलुङको पहिचानको लागि पक्कै पनि हामी महाकुलुङ्गीहरूको लागि एउटा यो महत्त्वपूर्ण दस्तावेज हुनेमा सफलता हुनेछ भन्ने शुभकामना समेत व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। आज हामी महाकुलुङ गाउँपालिकाको एउटा ऐतिहासिक दिनमा छौँ, जुन पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ कि हामी महाकुलुङ गाउँपालिकाले धेरै भौतिक निर्माणहरू हामीले गऱ्यौँ होला, तर पनि कतिपय प्राविधिक कुराहरू हामीले गर्न बाँकी थियो। जुन चाहिँ महाकुलुङ गाउँपालिकाको गान चाहिँ हामीले यो आर्थिक वर्ष, यो रनिङ आर्थिक वर्षमा हामीले चाहिँ बजेट विनियोजन गरेर यो निर्माण चाहिँ सम्पन्न उन्मुख अवस्थामा हामी छौँ। र यो महाकुलुङ गाउँपालिकाको यो गाउँपालिका गान चाहिँ निर्माण हुँदै गर्दा यहाँ प्रस्तुत चाहिँ भिडियो तथा अडियो क्लिप हेर्दै गर्दाखेरि मलाई एकदम खुसी लागेको छ। मैले यो यहाँहरूप्रति म सम्मान व्यक्त गर्नै पर्छ। यहाँ भौगोलिक हिसाबले पनि, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, हरेक हिसाबले यो यसमा चाहिँ विविधता देख्न सकिन्छ। यो निर्माण गर्दै गर्दाखेरि जुन लेखकज्यूहरूले अत्यन्तै मेहनत गरेर महाकुलुङ गाउँपालिकाको कुना कन्दरादेखि लिएर पूर्व पश्चिम उत्तर दक्षिण सबै क्षेत्रलाई मिलाएर, यहाँको चाहिँ सबै भूगोललाई मिलाएर, यहाँको सम्पूर्ण सबै चाहिँ ओभरअल सर्वाङ्गीन हिसाबले चाहिँ यहाँको उहाँहरूले मेहनत पुर्याएर जुन लेखन काम गर्नुभएको छ, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यसलाई जुन चाहिँ एउटा भिडियो बनाउने काम, अडियो बनाउने काम जुन हाम्रो अझै अलङ्कारज्यूको चाहिँ नेतृत्व, उहाँको टिमले चाहिँ विभिन्न यो कोभिड-19 को कारणले, नयाँ भेरिएन्ट सहितको चाहिँ कोभिड-19 को कारणले गर्दा यो महामारीको बिचमा पनि उहाँले चाहिँ अत्यन्तै मेहनत गर्नुभएको छ। यहाँहरूको मेहनतप्रति सलाम व्यक्त गर्न चाहन्छु। वास्तवमै यो महाकुलुङ गाउँपालिकामा नै धेरै समस्या थियो होइन, हिँडडुल गर्नका लागि धेरै गाह्रो थियो। काठमाडौँ जस्तो ठाउँमा दिन प्रतिदिन चाहिँ मान्छेहरू मरिरहेको समयमा, मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ सङ्क्रमित भइरहेको समयमा यहाँहरूले विभिन्न धेरै कठिनाइका बावजुद यो चाहिँ गाउँपालिका गान निर्माण गर्न सफल हुनुभएकोमा म यहाँहरूको टिमलाई, 10 जनाको जुन यहाँहरूको टिम छ, यो टिमलाई धेरै धन्यवाद दिन चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु। र यहाँले बाँकी कुराहरू चाहिँ यो भिडियो निर्माणको लागि अहिले चाहिँ जुन अब एकदम 2 मिनटको होइन, लगभग 2-3 मिनटको चाहिँ एकदम संक्षेपीकरणमा आएको छ। यसलाई बृहत्तर विकास गर्नका निमित्त, भिडियो निर्माण गर्नका निमित्त यहाँले जुन बजेट प्रस्ताव गर्नुभएको छ, सम्भवतः हामीले गाउँसभाले बजेट विनियोजन गरिसकेको छ। यद्यपि केही बजेटहरू होइन अभन्डार शीर्षकबाट केही छ भने त्यहाँबाट हामीले विनियोजन गर्न सक्ने अवस्था यदि रहेमा यसलाई हामीले चाहिँ मेरो व्यक्तिगत तर्फबाट, मेरो चाहिँ 2 नम्बर वडाको तर्फबाट एकदम कार्यपालिका सदस्यको हैसियतले त्यसमा मेरो सहमति चाहिँ हुनेछ। यसमा लगभग हामी सबै नै छौँ, अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, वडाध्यक्षज्यू, प्रवक्ताज्यू लगायत हामी सबै चाहिँ यहाँ प्रमुख प्रशासकीय लेखा अधिकारी होइन, हामी सबै नै रहेको हुनाले यसमा हाम्रो कन्जुसाइ रहने छैन। र यहाँहरूले चाहिँ फेरि निर्माण गर्दै गर्दाखेरि भलै यहाँले नै पाउनु होला या अरूले पाउला होइन, यहाँहरूले चाहिँ यो निर्माण गर्ने अवसर पाउनुभयो भने पक्कै योभन्दा चाहिँ राम्रो उत्कृष्ट कसरी हुनसक्छ त्यसमा यहाँहरूको ध्यान पक्कै पनि जानेछ जस्तो मैले विश्वास चाहिँ लिएको छु। र यो आजको ऐतिहासिक चाहिँ कार्यक्रममा यहाँले महाकुलुङ गाउँपालिकाका सम्पूर्ण चाहिँ पार्टीका प्रतिनिधिज्यूहरूलाई, पार्टीका अध्यक्षज्यूहरूलाई, पार्टीका सभापति ज्यूहरूलाई यहाँले चाहिँ निमन्त्रणा गर्नुभएको छ। त्यो अत्यन्तै राम्रो
भए तापनि उहाँहरूको अनुपस्थिति यहाँ देख्दाखेरि अलिकति खल्लो लागेको छ। यद्यपि यो गान चाहिँ अब फ्लोरमा यहाँले छोड्दै गर्दाखेरि अथवा गाउँपालिकाले चाहिँ हस्तान्तरण भएर गाउँपालिकाले चाहिँ जनतामाझ ल्याउँदै गर्दाखेरि पक्कै पनि उहाँहरूको पनि सकारात्मक प्रतिक्रिया आउनेछ जस्तो मलाई लाग्छ। किनभने यसमा हरेक हिसाबले धार्मिक रूपमा अघि पनि मैले भनिहालेँ, धार्मिक रूपमा भौगोलिक रूपमा अझै हरेक हिसाबले चाहिँ यहाँ चाहिँ विविधता रहेको हुनाले उहाँहरूको पनि पक्कै पनि राम्रै सकारात्मक नै प्रतिक्रिया आउनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। र फेरि पनि अन्तिममा यहाँहरूको यो अत्यन्तै चाहिँ मेहनत, यहाँहरूको चाहिँ लगन, यहाँहरूको लगाव होइन, यसको म सम्मान व्यक्त गर्न चाहन्छु। अब अन्य गाउँपालिकाहरूको हेर्दाखेरि उहाँहरूको धेरै लामो छ होइन, 5 मिनट 10 मिनटको छ होइन, जुन चाहिँ मान्छेले सुन्दा पनि होइन अब केही अब सुरुमा सुनो लाग्ने बिचमा फेरि होइन त्यसै एलर्जी लाग्ने टाइपको छ। तर हाम्रो सठिकमा छ, संक्षेपमा छ, तर सबैलाई समेटेको छ, यो राम्रो छ। त्यसो गर्दाखेरि यहाँहरूको यो क्षमता, यो निर्णय गर्न सक्ने क्षमता, यहाँले समन्वय सहकार्य गर्नुभयो, जुन चाहिँ ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको चाहिँ आवाजलाई चाहिँ पनि यहाँ चाहिँ समेट्न चाहिँ सक्नुभयो होइन, जसको निमित्त यहाँहरूलाई यहाँहरूको मेहनतलाई, यहाँहरूको सहकारी, यहाँको समन्वयलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै र आगामी दिनहरूमा पनि समृद्ध महाकुम्भ निर्माण गर्ने जुन हाम्रो अभियान छ, हाम्रो अभिभारा छ, यसमा यहाँहरूको जुन यो महाकुम्भ गाउँपालिकाको यो गानले पनि पक्कै एउटा चाहिँ इँटा चाहिँ थपिएको मैले महसुस गरेको छु। र यहाँहरूले हामी महाकुम्भ गाउँपालिका प्रति गर्नुभएको चाहिँ सहयोग होइन, यहाँहरूको चाहिँ केही सार्वजनिक खर्च सार्वजनिक गर्ने क्रममा चाहिँ केही माइनस कुराहरू पनि आएको छ होइन, यसमा चाहिँ टिमले जुन बेहोर्ने भन्ने कुराहरू छ। यहाँहरूको यो चाहिँ सहयोगको प्रति पनि म धन्यवाद व्यक्त गर्दै र आगामी दिनमा पनि समृद्ध महाकुम्भ निर्माण गर्ने यो हाम्रो अभियानमा हामी सबैको चाहिँ हातेमालो रहनेछ र यहाँहरूको चाहिँ थप प्रगतिको चाहिँ शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो र केही 1-2 शब्द राख्ने अवसर दिनुभयो, यसको लागि यहाँहरूप्रति फेरि पनि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जुन हामीले आज एकदमै महाकुम्भ गाउँपालिकाको महाकुम्भ गान विमोचन समारोहमा रहँदै गर्दाखेरि एकदमै ऐतिहासिकको रूपमा हामीले मान्नुपर्छ, जसमा यो समयको विभिन्न कोभिडको परिस्थितिसँग सङ्घर्ष गर्दै जुन यो गानलाई निर्माण गर्नुभएको छ, यसप्रति महाकुम्भवासीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट संयोजक लगायत यहाँका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन यो विभिन्न विकासका कुराहरू गर्दाखेरि पूर्वाधारमा मात्र हामीले विकासका कुराहरूलाई मान्नु हुँदैन, यसलाई पनि हामीले विभिन्न महाकुम्भ गाउँपालिकाका चिनारीदेखि लिएर ऐतिहासिकको रूपमा क्षमतावान विभिन्न कुराहरूमा यसलाई पनि हामीले विकासको पात्रलाई मान्नुपर्छ। तर जुन यो विकास पुरा गर्दाखेरि पूर्वाधार जस्तो सजिलो यसलाई निर्माण गर्नका निम्ति सजिलो छैन। यसमा टिप्पणी पनि गर्यो भने हामीले अनगिन्ती छ, धेरै लगानी छ। यहाँका संरचना, यहाँका रचनाकारदेखि लिएर यहाँका कल्पना, समयको आफ्नो विभिन्न मनका कुरामा खेलाउनु पर्ने कुराहरू लिएर धेरै यसमा नदेखिने खालका लगानीहरू जुन सदुपयोग गर्नुभएको छ, जुन हामीले यो निर्माण पश्चात अहिले सुन्दै आउँदाखेरि हामी एकदमै भावुक भएका छौँ। तर यसलाई सम्पन्न गर्नका लागि गाह्रोको विषयहरू
सबैमा अवगत छ। जुन अजय अलङ्कारज्यूले यसको सबै टिक्का टिप्पणी गरेर सार्वजनिक सुनवाई जस्तै हामी माझ प्रस्ताउनु भएको छ, यसमा एकदमै बजेदिनको कुरा गर्दै गर्दाखेरि जुन एकदम अभुक भएको हामी माझ सबैले महसुस गरिएको छ। तर पनि यसका सबैमा जुन यो चाहिने व्यवस्थापन गर्नुपर्ने आर्थिक क्षेत्रमा अनभिज्ञ हुन सक्छ हामी जनप्रतिनिधिबीच। यसलाई जुन अझै पनि जुन यो माकुलुङको चिनारीका निम्ति माकुलुङलाई फस्टाउनका निम्ति बाँकी कुराहरू धेरै छन्। यसमा भिडियो कुराहरू आएको छ। साँच्चीकै हामीले अझै पनि जुन माकुलुङको चिनारी दिन सक्नुको लागि यसलाई अझै पनि बजेटको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ र सबैले भनिसक्नु भएको छ। यसप्रति हामीले जुन अहिलेको गाउँसभाबाट बजेट विनियोजन गरिसके पनि यसका जुन बाँकी बजेटबाट विकल्प रहे भने एकदमै यहाँका जनप्रतिनिधि टिमहरूले पनि सकारात्मक सोच लिनुपर्ने अवस्था देखियो छ र सबै सकारात्मक नै हुनुहुन्छ भन्ने म एकदमै विश्वास पनि लिएको छु। र जुन यो अहिले माकुलुङ घाट मात्र नभएर यो माकुलुङ गाउँपालिकामा विभिन्न सौन्दर्यताका स्रोतहरू छन्। यसमा अझै पनि यो स्रोतलाई सम्भावना भोगेको छ। जुन हामीले अहिलेको हाम्रो कार्यकाल अवधिमा पूर्वाधारलाई मात्रै प्राथमिकता दिए तापनि जुन यसलाई जुन माकुलुङ गाउँपालिकालाई फस्टाउनका निम्ति सम्भावना रहेका जुन कुराहरूमा हामीले अझै पनि भावी दिनहरूमा यथावत रहने अर्थात् बेपरानो रहने कुराहरूमा सबै यहाँका पार्टी प्रतिनिधि, यहाँका सरकार समाज र बुद्धिजीवी सबै सकारात्मक सोच लिएर टोटोमोह नगरी अहिलेको जुन विभिन्न आफ्नो कार्यकालमा गरेको पार्टीको कुरा नगरी यसलाई चाहिँ सकारात्मक सोच लिएर भावी योजनाहरूमा हामी अगाडि बढ्नुपर्ने धेरै बाँकी छ। यसमा सबै सकारात्मक सोच लिएर अझै पनि गर्नुपर्छ भन्न म चाहन्छु। र विशेष जुन यो अहिले यो टिमले सङ्घर्ष गर्दै यहाँसम्म निर्माण गर्नुभएको छ, यो पछिको पुस्तासम्म एकदमै ऐतिहासिक रहनेछ। र जुन यसमा सबै बहुभाषी आफ्नो जाति अनुसारका संस्कृतिहरू भूगोलका सौन्दर्यहरू सबै समेटेर झल्काउनु भएको छ। विशेष यसप्रति एकदमै म खुसीको आभार व्यक्त गर्न चाहन्छु। र यसमा अझै पनि जुन यो विभिन्न सौन्दर्यका कुराहरू हामीले जुन भिडियोबाट हेर्दै गर्दाखेरि जुन विभिन्न ठाउँमा गएर अझै पनि यसमा सबै
तिनले अझै पनि पस्ताउनु पाएको भए एकदमै अझै महाकुलुङको लागि राम्रो हुनेछ र यसप्रति हामीले सबैले मनन गर्नुपर्छ र जुन अहिलेको सबै यस निर्माण हुँदै आएको गानप्रति जुन विभिन्न टिक्का टिप्पणीको कुरामा एकदम जुन आर्थिकको सहजता नभए तापनि जुन तपाईँहरूले यसमा एकदम सकारात्मक आफ्नो भावनाका सहयोगले जुन यो निर्माण गर्नुभएको मैले महसुस गरेँ र अझै पनि विशेष यसमा हामीले गर्नुपर्ने बजेटिङका कुराहरू अझै पनि प्रस्तावनेका कुराहरू सबै प्रति गर्दै लानुपर्छ भन्न चाहन्छु र यसमा एकदमै विभिन्न कामका विभिन्न पूर्वाधार विभिन्न जनचेतनामूलक सबै कार्यक्रमको सिद्धि गर्दै गरे पनि यसप्रति जुन जोड दिनुहुने यहाँका हाम्रो महाकुलुङ गाउँपालिका अध्यक्षज्यूको नै धेरै भूमिका रहेको थियो। यसप्रति जुन हाम्रो पनि अब सकारात्मक नै सोच थियो र यसमा विशेष यहाँका अजय अलङ्कारले जुन यो कोभिड-19को बावजुद सँगसँगै धेरै जुन यो विभिन्न कलाकारहरूसँग सहकारी गरेर यसमा एकदम गाह्रोको विषय भए पनि सम्पन्न गर्नुपर्ने सबै टिमको सहयोग रहेको छ र विशेष म यसप्रति सबैलाई धन्यवाद दिन चाहन्छु र यसमा अझै पनि यहाँका बाँकी कुराहरूमा हामीले सहकारी गर्दै यसलाई अझै पनि राम्रो सफलताको शिखरमा महाकुलुङवासीको चिनारी बस भन्ने म विशेष शुभकामना दिँदै यहाँका सम्पूर्ण जुन अहिले यस्तै कोभिडको समयसँगै राष्ट्रिय कलाकार लगायत सम्पूर्ण कलाकारहरूले पनि सहयोग गर्नुभएकोमा महाकुलुङको तर्फबाट विशेष उहाँहरूलाई पनि धन्यवाद दिँदै अझै पनि यस्तै जुन हाम्रो महाकुलुङ गाउँपालिकाको लागि तपाईँहरूलाई अझै पनि जुन यो गर्दै लगेको प्रगतिप्रति सफलताको शुभकामना दिँदै अझै पनि बाँकी कुराहरूमा सहकार्य गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने जुन प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार। महाकुलुङ गाउँपालिकाका अध्यक्ष तथा आजका प्रमुख अतिथि श्री सागर किरातीज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। इस कार्यक्रमका सञ्चालक एवं गान निर्माण समितिका सदस्य सरिता कुलुङज्यूलाई, महाकुलुङ गान निर्माण समितिका अध्यक्ष एवं महाकुलुङ गान विमोचन समारोह 2078 का अध्यक्ष एवं गीत सङ्गीत क्षेत्रका नक्षत्र हाम्रो अजय अलङ्कार कुलुङज्यू, यस विमोचन समारोह 2078 महत्त्वपूर्ण आसनमा रहनुहुने हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यू, यसै विमोचन समारोहमा महत्त्वपूर्ण उपस्थितिमा रहनुहुने हाम्रो वडा नम्बर 2 र वडा नम्बर 3 का अध्यक्षज्यूहरू, यसै समारोहमा उपस्थित हाम्रो गाउँ कार्यपालिकाका सदस्य एवं गाउँपालिकाका प्रवक्ताज्यू, हाम्रो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत उहाँ नेतृत्वको सम्पूर्ण राष्ट्रसेवक एवं महाकुलुङ गाउँपालिकाको चाहिँ गाउँपालिकावासीहरूको सेवामा खटिराख्ने सम्पूर्ण कर्मचारी साथीहरू र महत्त्वपूर्ण आसनमा रहनुहुने मनगा टेक्चेक छोलिङ गुम्बा
निर्माण समितिका सचिव एवं आचार्य शेर्पाज्यू, लामा, यसै गरी तेन्जी शेर्पाज्यू, साथै यस निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सुरक्षाको महत्त्वपूर्ण जो भूमिकामा चाहिँ खटिराख्नुहुने सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथीहरू, शब्दको जन्मदाताज्यूहरू र उपस्थित अन्य आदरणीय महानुभावहरू, सर्वप्रथम यो खुसीको जुन एउटा क्षणमा, यो खुसीको घडीमा हामी उपस्थित छौँ। सबैभन्दा पहिला यो खुसीको एउटा घडी जन्माउन हुने यस महाकुलुङ गान विमोचन समारोह सूत्रपात गर्ने यस गान निर्माण समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद र उहाँहरूको मेहनत, उहाँहरूको जुन चाहिँ सक्रियता, उहाँहरूको यो लगावसहितको जुन योगदानप्रति म शब्दले भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि अघि निर्माण समितिका अध्यक्षज्यूहरूले निर्माण समितिको सबैको सम्पूर्ण टिमको पीडा, जसरी 10 जनाको टिम उहाँहरूको बनेको थियो, त्यो टिमको प्रत्यक्ष यो चाहिँ समन्वयमा, प्रत्यक्ष नेतृत्वमा यो गाउँपालिका गान निर्माण गर्दै गर्दा भएका जुन त्यहाँ चाहिँ कठिनाई, पीडा, अभावका कुराहरू, त्यतिखेर खड्किएका जुन समस्याका कुराहरू उहाँले राख्दै गर्नुहुँदा सायदै तपाईँ हामी सबैलाई त्यो अनुभूति भएकै छ र मलाई पनि त्यो अनुभूति भयो। म भन्ने गर्छु, वर्तमानमा हुने पीडा र असहजता भविष्यमा जाँदा, भविष्यमा त्यो पीडा र असहजता गर्व गर्न लायकको र त्यो चाहिँ एउटा ऊर्जावान बन्ने गर्दछ भनेर म भन्ने गर्दछु। मैले स्मरण गर्न चाहन्छु, हाम्रो आर्थिक वर्ष 77-78 को जो हामीले चाहिँ बजेट निर्माण गर्दै गर्दा हाम्रो चौथो आर्थिक वर्ष अर्थात् विनियोजन विधेयक अर्थात् बजेट वक्तव्य हामीले चाहिँ तयार पार्दै गर्दा हाम्रो गाउँ कार्यपालिकाका सम्पूर्ण हाम्रो टिमलाई, गाउँसभाका हामी सदस्यहरूलाई, स्वयं म आफैलाई पनि निकै ठुलो, हामीलाई साँच्चै नै त्यतिखेर एक किसिमको जुन यहाँ चाहिँ कठिनाइ भइरहेको थियो। कठिनाइ कुन मानेमा भन्नुहुन्छ भने, कठिनाइ वास्तवमै हामी महाकुलुङवासीहरूले जसरी हामीलाई चाहिँ निर्वाचित गराउनु भयो, निर्वाचित गराइसक्नु भएपछि हामीले थुप्रै किसिमका जुन त्यहाँ चाहिँ समस्याहरू छन्, थुप्रै किसिमका अभावहरू छन्। हाम्रा वडाका अध्यक्षहरूलाई, वडाका सदस्यज्यूहरूलाई, हामी गाउँपालिकाको अध्यक्ष उपाध्यक्षलाई निकै ठुलो शिक्षा, स्वास्थ्य, खानेपानी, मठ मन्दिर, गुम्बा, भूमिथानदेखि लिएर पर्यटन प्रवर्धनदेखि लिएर रोजगारीका कुरादेखि लिएर विभिन्न यहाँ चाहिँ दुख बिमार हुँदाखेरि जुन औषधि उपचारदेखि लिएर विभिन्न अल ओभरअल सबै यहाँ चाहिँ विषयवस्तुहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने, सामाजिक सन्तुलन गर्नुपर्ने, समुदायगत सन्तुलन गर्नुपर्ने यी तमाम के भन्दा विषयहरूलाई चाहिँ हामीसँग अहिले उपलब्ध जो स्रोत, हाम्रो आवश्यकता र हाम्रो समस्या खडबौँको छ, तर उपलब्ध स्रोत हामीसँग करोड र लाखमा सीमित छ। त्यो भित्रबाट हामीले चाहिँ ती सन्तुलन गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने यी बाध्यताहरूको बिचबाट हामीले त्यो बजेट बनाउँदै गर्दा हामीले जसरी चाहिँ 5 लाख बजेट गाउँपालिका लोगो निर्माणको लागि भनेर हामीले त्यो शीर्षकमा 2 लाख बजेट,
अनि गाउँपालिका गान निर्माणको लागि भनेर हामीले 3 लाख गरी जम्मा 5 लाख बजेट चाहिँ एकमुष्टमा त्यो विनियोजन हामीले गर्दैछौँ। स्वाभाविक रूपमा अघि नै हामीलाई चाहिँ उपाध्यक्षज्यू, हाम्रो चाहिँ वडा अध्यक्षज्यू, हाम्रो प्रवक्ताज्यूले पनि प्रष्टसँग भनिसक्नु भएको छ। प्रस्तावको रूपमा मैले राखेँ, तर यसलाई सर्वसम्मत ढङ्गले एक शब्द पनि यसमा चाहिँ यसलाई विमति, यसलाई चाहिँ अझ असहमति नगरिकन सर्वसम्मत ढङ्गले हामीले जुन त्यो बजेट निर्माण गर्दै थियौँ, त्यतिखेर निकै ठुलो पीडा साँच्चै नै हामीलाई भइरहेको थियो। निकै ठुलो असहजता, किनकि हामीलाई अझ त्यहाँ चाहिँ कमसेकम अझ त्योभन्दा बढी कितना बजेट राख्न पाएको भए हामीलाई यो लागिरहेको थियो। तर अर्कोतिर 1 लाख मात्रै त्यहाँ थप्दै गर्दा अन्ततिर 1 लाख मात्रै घटाउँदै गर्दाखेरि अन्ततिर पनि कसरी सम्बोधन गर्ने भन्ने यो केतना पीडाको बीचबाट साँच्चै नै हामीले त्यो बजेट निर्माण गर्दै थियौँ। यो नियमित रोइरहने यो चाहिँ एउटा प्रक्रिया रहेछ मेरो अहिलेसम्मको अनुभव। र यहाँ जब हामीले यसरी 5 लाख बजेट राख्यौँ र त्यो 5 लाख बजेट राखिसके पश्चात हामीलाई सौभाग्य भन्नुपर्छ, संयोग भन्नुपर्छ, जब हामीले चाहिँ लोगो निर्माण गर्ने सिलसिलामा अझ हामीले 2 लाख बजेट राखेका थियौँ। त्यसलाई थोरै भए पनि अझ हामीले चाहिँ लोगो यो डिजाइनको लागि सिर्फ यहाँ चाहिँ अझ 50,000मा र त्यसमा अझ 25वटा छाप र त्यसपछि 20वटा यो जुन प्रिन्ट, यो चाहिँ संशोधन भएको हामीले यहाँ ल्याउन सकेका छैनौँ। अस्तिको हाम्रो गाउँ कार्यपालिका र गाउँसभाबाट यो संशोधन भइसकेको चाहिँ हामीले यो फ्ल्यास प्रिन्टमा ल्याइसकेका छैनौँ। हाम्रो यो वेबसाइटमा अब रहिसकेको छ। अगाडि हामीले जुन पहिलो यो चाहिँ लोगो बनाउँदै गर्दा 20वटा फ्ल्यास प्रिन्ट र 25वटा चाहिँ छाप समेत गर्दाखेरि जम्मा झन्डै 73,000मा हामीले चाहिँ यो लोगोको डिजाइन गर्ने काम भएको थियो। र त्यहाँको बजेट थोरै यसो 15-20 हजार भए पनि त्यो बजेट यता चाहिँ फेरि पनि यही गाउँपालिका गान निर्माणमा चाहिँ रकमान्तर गरेर त्यो बापतको बजेटले चाहिँ हामीले यो गाउँपालिका गान निर्माण गर्नेतिर अगाडि बढ्यौँ। हो हामीले अघि हाम्रो अझै अलङ्कार उहाँले चाहिँ जुन यहाँ चाहिँ आफ्नो पीडाहरू राख्दै गर्नु हुँदाको अनुभूति जस्तै कि यो चाहिँ जसरी कोभिड-19 महामारीको रूपमा चाहिँ फैलिएको छ, यसलाई सामना गर्नुपर्ने यसको कहर तपाईँले चाहिँ सामना गरिरहनु परेको अवस्था, स्टुडियो पनि खुल्ला नहुने, अझ कलाकारहरू पनि आफ्नै घरमा कोठामा गएर चाहिँ त्यहाँबाट चाहिँ अझ बोकेर ल्याएर स्टेसनमा लगेर चाहिँ गाउन लाउनु पर्ने, सङ्गीतकारहरूलाई पनि जो त्यो अप्ठ्यारो जुन परिस्थिति उहाँले सुनाउँदै गर्नुहुँदा त्यो एकदमै कठिनाइको बीचबाट जसरी यो अहिले चाहिँ महाकुलुङ गान पूर्ण रूपमा चाहिँ तयार बनेको छ, अहिले यो विमोचन हुँदै गर्दा सायद त्यो पीडा पूर्ण रूपमा त्यो अहिले समाप्त भइसकेको छ। त्यो पीडा अब ऊर्जा र जोसमा चाहिँ यहाँ चाहिँ परिणत भएको मैले महसुस गरिरहेको छु। हामी गाउँपालिका, गाउँ कार्यपालिका, गाउँसभाका चाहिँ सदस्यहरूले पनि बजेटहरू निर्माण गर्दै गर्ने क्रममा थुप्रैतिर चाहिँ सन्तुलन र सम्बोधन गर्नुपर्ने ती कठिनाइहरू, ती पीडाहरू हामीले पनि सामना गर्दै गर्दा, तर जब अहिले यो जुन किसिमको चाहिँ गाउँपालिका गान चाहिँ यहाँ तयार भएर विमोचन तपाईँ हामी नै साँची बसेर गर्दै गर्दा वास्तवमै हामीलाई पनि अहिले त्यो आनन्द मिलेको छ, हामीलाई त्यो वेतनमा अहिले ऊर्जा थपिएको छ, हामीलाई अझ अहिले गर्व लागिरहेको छ। मैले मेरो आफ्नो बुझाइ अनुसार जसरी यो गान निर्माण समितिले यो चाहिँ अथक प्रयासबाट, अथक मेहनतबाट यो तयार पार्नु भएको गानप्रति म थोरै आफ्नो बुझाइ राख्न चाहन्छु कि श्रम 2 किसिमको हुने गर्दछ। एउटा भौतिक श्रम अर्थात् शारीरिक श्रम, अर्को बौद्धिक श्रम अर्थात् मानसिक श्रम। यो गान
निर्माण गर्नको लागि, यो गान तयार पार्नको लागि यो निर्माण समितिको भौतिक यहाँ चाहिँ के श्रम पनि यहाँ भरपुर मात्रामा परेको छ र बौद्धिक श्रम पनि यहाँ भरपुर मात्रामा यहाँ परेको छ। शारीरिक श्रम पनि यहाँ के भन्दा यहाँ परेको छ र यहाँ चाहिँ मानसिक श्रम पनि यहाँ चाहिँ लगानी भएको छ। त्यही भौतिक श्रम र बौद्धिक श्रमको चाहिँ सम्मिश्रण, शारीरिक श्रम र मानसिक श्रमको चाहिँ ती सम्मिश्रणको एउटा समुच्च रूपको रूपमा चाहिँ यो महाकुलुङ गान यहाँ तयार भएको छ। र जब यो महाकुलुङ गानमा मेरो बुझाइ अनुसार यहाँ भूगोल, प्रकृति, समाज, समुदाय र संस्कृतिको सङ्गालोको रूपमा चाहिँ यो महाकुलुङ गानलाई चाहिँ मैले यसरी दिएको छु। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो गान भनेको महाकुलुङको जुन यो चाहिँ भूगोल, महाकुलुङको यो चाहिँ प्रकृति, महाकुलुङको यो चाहिँ समाज, समुदाय, संस्कृतिको चाहिँ एउटा यो सङ्गालोको चाहिँ एउटा रूपमा, यसको चाहिँ एउटा समुच्च रूपमा चाहिँ यो गाउँपालिका गान तयार भएको मैले त्यो अनुभूति गरेको छु। यो भूगोल, प्रकृति, समाज, संस्कृतिको चाहिँ एउटा सङ्गालो स्वरूप जुन यो चाहिँ तयार पार्नुहुने अर्थात् गाउँपालिका गान तयार पार्नुहुने, यसको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सम्पूर्ण टिमलाई गाउँ यो चाहिँ पालिकाको तर्फबाट अर्थात् गाउँपालिका र गाउँ कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद उहाँलाई व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै यो जुन गाउँपालिका गान तयार भएको छ, अब यसलाई कसरी लाने भन्ने कुरा छन्। यसलाई जुन यहाँले राख्नुभएको, जो म थोरै कुरा जोड्न चाहन्छु, अघि हाम्रो अजय अलङ्कारज्यूले भन्नुभएको थियो, सायद उहाँले यो केही 3 महिना लगभग केतना अगाडि उहाँले सम्झौता गरिसक्नु भएको थियो र बिचमा जब यहाँ चाहिँ कोरोनाको कहरले जसरी तपाईँहरूको सम्पूर्ण रोजीरोटी केतना यहाँ चाहिँ खुसिएको अवस्था, रोजीरोटी चाहिँ ठप्प भएको अवस्थामा सो लगानी गर्नको लागि वास्तवमै नसक्ने अवस्था र जुन यो चाहिँ गान तयार पार्नको लागि जसरी हाताहाती यहाँ चाहिँ काम गर्नुपर्ने कलाकारहरूलाईदेखि लिएर जुन त्यहाँ चाहिँ सङ्गीतकारदेखि लिएर अझ हताहतीकन यहाँ चाहिँ ती कामहरू गर्नुपर्दाखेरि त्यहाँ नसक्ने अवस्था, सो लगानी गर्न पनि आफूले त्यो नसक्ने अवस्था जुन उहाँले हामीलाई दर्शाइराख्नु भएको थियो, नसकिरहेको अवस्थामा यहाँ चाहिँ अझ गाउँपालिका गान सम्झौता भएर पनि नबन्ने जुन परिस्थिति हामीले जस्तो मैले चाहिँ केमा महसुस गरिरहेको थिएँ र बार बार मैले उहाँलाई अझ घचघच्याउने कोसिसहरू पनि गरिरहेको थिएँ। त्यही क्रममा अझ उहाँ यहाँ आउनुभएको थियो। ती सम्झौता भइसकेको अवस्थामा वास्तवमै यसलाई चाहिँ फेरि पनि कार्यान्वयनको प्रक्रियामा नलग्दाखेरि यसको राम्रो म्यासेज जाँदैन भनेर मैले उहाँलाई प्रष्टसँग भनेको थिएँ। कुनै बेला बलजफ्ती गर्दा पनि राम्रै हुन्छ भने जस्तो, अर्थात् यो फेरि मैले बलजफ्ती गरेर मात्रै राम्रो भएको उहाँले गर्नुभएको भन्ने होइन। उहाँहरूको वेतनदा जिम्मेवार, उहाँहरूको वेतनदा यो चाहिँ जवाफदेहिता उहाँहरू स्वयंमा त्यो छँदै थियो। तरै पनि मैले जसरी त्यो सम्झौता भइसकेको अवस्थामा पुनः यसलाई रकमान्तर गर्ने तर्फ चाहिँ यो मिल्दैन भनेर मैले उहाँलाई प्रष्टसँग यो अनुरोध गरेको थिएँ। र यहाँ चाहिँ फेरि हाम्रो प्रशासकीय अधिकृत र लेखा अधिकृत लगायतको चाहिँ सरहरूसँग बसेर उहाँहरू समेत बसेर हामीले एक किसिमको समन्वय गरेर अझ यो चाहिँ पेस्की स्वरूपको रकम अलिकति थोरै यहाँ चाहिँ भोलम बढाएर भए पनि त्यो वेतनलाई यो काम गर्नुपर्छ भनेर जो यो तदारुकताका साथ उहाँले गर्नुभयो। सायदै यो चाहिँ 20-22 दिनको चाहिँ जुन यो चाहिँ एउटा समयभित्र चाहिँ दिन रात खटेर अहोरात्र खटेर जसरी उहाँले यो तयार पार्नुभयो, यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु कि उहाँले यो चाहिँ हाम्रो गाउँपालिकाको लागि, हाम्रो गाउँपालिकावासीहरूको लागि यो संस्थागत एउटा पुँजी उहाँले चाहिँ
तयार पार्नुभएको छ। यो गाउँपालिका र गाउँपालिकावासीहरूको लागि यो संस्थागत सम्पत्ति हो, यो संस्थागत पुँजी हो र त्यसैले यो कहिल्यै पनि नमेटिने। भलै यसमा के भन्दा अदल बदल थोरै के भन्दा छाँटकाट हुन सक्ला कोही कसैले मार्फत, तर यसको मौलिकता, यसको अझ लिग्यासी अब कहिल्यै पनि यो मेट्न सकिने स्थिति हुँदैन, मेटिन सक्दैन। मेटाएर कसैले यो के भन्दा मेट्न खोज्दा पनि यो के भन्दा यसको लिग्यासी, यसको चाहिँ मौलिकता, यसको जुन एउटा चाहिँ विशेषता, यो कोही कसैले पनि पूर्ण रूपमा चाहिँ यो चाहिँ समाप्त नै गर्छु भन्दा त सम्भव हुने कुरा हुन सक्दैन। र यसलाई अब यो यति अथक मेहनतका साथ जुन तयार पार्नु भएको यो संस्थागत पुँजी, यो महाकुलुङ गानलाई अब कसरी लैजाने, पक्कै पनि यसको पनि वैधानिकताका कुराहरू छन्, यसको चाहिँ कानुनी के भन्दा प्रक्रियाका कुराहरू छन्, यसको पनि लिगालिटीका कुरा छन्। यसमा जब हाम्रो नेपालको संविधानको चाहिँ अनुसूची 8 मा स्थानीय तहलाई दिइएको जुन अधिकार अर्थात् स्थानीय तहलाई प्रत्यायोजन गरिएको जुन अधिकार, व्यवस्था गरिएको जुन अधिकार क्षेत्रभित्र हेर्ने हो भने यो स्थानीय तहले गाउँपालिका गान बनाउन पाउँछ कि पाउँदैन भन्ने सन्दर्भमा संविधानले स्पष्ट त्यहाँ बोलेको छ। गाउँपालिका गान बनाउन पाउँछ पनि भनेको छैन, गाउँपालिका गान बनाउन पाउँदैन पनि भनेको छैन। दुईटै यो चाहिँ अन्योन्यमा छ, अर्थात् यसमा कुनै के भन्दा नेपालको संविधानले बोलेको छैन। त्यो अवस्थामा हामीले यो गाउँपालिका गान बनाउँदैछौँ, तरै पनि फेरि यसलाई हामीले कुनै सनकको भरमा, कुनै यसलाई चाहिँ फेरि पनि हामीले एउटा इमोसनमा हामीले यो गरिरहेका छैनौँ कि हामीले बनाउँदाखेरि हुन्छ कि यो चाहिँ स्थानीय तहको चाहिँ आफ्नो एउटा अधिकारलाई, यहाँको आवश्यकतालाई, यहाँको मौलिकतालाई, यहाँको विशिष्टतालाई, यहाँको चाहिँ उपयुक्ततालाई चाहिँ ध्यानमा राखेर त्यो बनाउँदा हुन्छ। तर त्यसको लागि अब हामीले यसलाई यो तयार भएको हाम्रो जुन गाउँपालिका गानलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा यहाँ चाहिँ यसको यो नियमित अर्थात् हामीले चाहिँ जस्तै कुन कार्यक्रममा प्रयोग गर्ने हो त्यसलाई अर्थात् गाउने हो त हाम्रो जस्तै गाउँपालिका स्तरीय जुनसुकै यहाँ चाहिँ औपचारिक कार्यक्रमहरू सञ्चालन हुँदै गर्दा सुरुमा स्वाभाविक रूपमा हामीले हाम्रो राष्ट्रिय गान हो, राष्ट्रिय गानलाई हामीले फलो गर्ने कुरा रहन्छ फर्स्टमा, र त्यसपछि अझ सेकेन्ड टर्ममा हामीले जब यो बनेको गाउँपालिका गानलाई हामी यसलाई चाहिँ अझ यो गाउँपालिका गान हामी गाउन सक्छौँ। र गाउनको लागि यसको वैधानिकताको लागि हामीले अझ यसको चाहिँ गाउँपालिका गान यसको कार्यविधि स्पष्ट यसको चाहिँ बनाएर त्यो कार्यविधिको चाहिँ के भन्दा जगमा हामीले चाहिँ टेकेर यो गाउँपालिका गानलाई चाहिँ नियमित रूपमा यसलाई चाहिँ हाम्रो गाउँपालिका स्तरीय कार्यक्रमहरूमा चाहिँ यसलाई अझ यो चाहिँ हामीले प्रयोगमा ल्याउने, सञ्चालनमा ल्याउने योग्य भन्दा व्यवस्था रहनेछ। र त्यसैले आज जुन यसको चाहिँ विमोचन भएको छ, अब यसलाई हामीले जुन यो चाहिँ फेरि पनि हाम्रो गाउँ कार्यपालिका र गाउँ सभाको चाहिँ अझ बैठकमा लगेर यसलाई हामीले स्वीकृत गर्ने, अनुमोदन गर्ने, अर्थात् गाउँ सभाबाट अनुमोदन गरिसके पश्चात त्यसपछि यसको चाहिँ एउटा संवैधानिक रूपमा मान्यता यसले प्राप्त गर्ने त्यो व्यवस्था रहन्छ। र त्यसपछि यसको चाहिँ त्यो कार्यान्वयनको प्रक्रिया सुरुवात हुनेछ। र आज हामीले यसको चाहिँ विमोचन औपचारिक एउटा यो कार्यक्रमको चाहिँ बिचबाट गरेका छौँ। र यसको लागि पक्कै पनि तपाईँ हामी सम्पूर्ण यो निर्माण गर्दै गर्दा जो यहाँ चाहिँ यो गाउँपालिका गानमा अझ जसरी यो चाहिँ 9 जनाको यहाँ प्रत्यक्ष भोकल यहाँको भन्दा राख्नुभएको छ, जेन्ट्सतर्फ जो 5 जनाको र लेडिजतर्फ अर्थात् महिलाहरूको चाहिँ के भन्दा स्वरमा जुन 4 जनाको चाहिँ यहाँ स्वर यहाँ चाहिँ राख्नु भएको छ कि राजेश पायल राई, सुनिता थेगिम, रूपकुमार राई, बबिन किराती, रेवल राई, पार्वती राई,
अजय अलङ्कार कुलुङ, पासाङ लोमो शेर्पा, राजेन्द्र केरुङ गरेर जुन उहाँहरूको यो महत्त्वपूर्ण जुन यो चाहिँ जो उहाँहरूको भोकल छ र यसको निम्ति यो आवाज साँच्चै नै महाकुलुङ केतन्दा गाउँपालिकावासीहरूको पहिलो केतन्दा यो चाहिँ कानमा चाहिँ यो केतन्दा गुन्जिनेछ, मन मस्तिष्क र दिल दिमागमा यो रहिरहनेछ र मुटुको चाहिँ केतन्दा धड्कनको रूपमा यो रहनेछ र यसलाई जुन प्रमोसन गर्ने, यसलाई अझ गाउँपालिका स्तर मात्रै नभएर अझ यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ केतन्दा पुर्याउने जुन यसको लागि अझ सुहाउँदो अन्तर्राष्ट्रिय जगतमा समेत जसरी यो विज्ञान र प्रविधिको रूपमा अझ सर्टिफाई हुने किसिमको जो यो चाहिँ त्यो क्वालिटी मेन्टेन गर्ने जुन सल्लाह पनि आएको छ, यसको विषयमा हामीले एकदम पोजिटिभली लिएका छौँ। म स्वयं आफूले पनि यसलाई चाहिँ मैले सकारात्मक ढङ्गले लिएको छु। यो हामीले टिममा फेरि पनि छलफल गरेर कुनै त्यस्ता खालका यहाँ चाहिँ उपायहरू रह्यो भने कुनै उपाय हामीले चाहिँ अझ खोजेर सम्भव भएसम्म यसलाई चाहिँ अझ अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा समेत अरूसँग पनि यसलाई चाहिँ फाइट गर्न सक्ने, अर्थात् फाइट गर्नको लागि चाहिँ लाइक बन्ने त्यतातर्फको जुन एउटा चाहिँ यहाँहरूले राख्नुभएको प्रस्ताव छ, त्यतातर्फ हामीले यो चाहिँ सकारात्मक ढङ्गले हाम्रो टिममा यो छलफल गर्ने बेहोरा पनि म राख्न चाहन्छु। र यसको साथमा जसरी हाम्रो शान्तिराम राई उहाँ जो उहाँको भूमिका छ र भूपाल राई र राजन मुकारू जो कवि, भूपाल राई जो साहित्यकार राजन मुकारू र म्युजिकतर्फ जुन हाम्रो चाहिँ शान्तिराम राई, उहाँ दाजुहरूलाई पनि यस महत्त्वपूर्ण घडीमा म सम्झन चाहन्छु र हाम्रो महाकुलुङको चाहिँ मुहार, महाकुलुङको चाहिँ यो ऐना जसरी चाहिँ ऐनाको रूपमा चाहिँ प्रस्तुत गर्नुहुने यो शब्दका चाहिँ जुन भण्डारक जो हुनुहुन्छ कि हामीले यहाँ चाहिँ जानकारीमा हामीलाई आएअनुसार जसरी यसमा चाहिँ हाम्रो सुमिना कोलुङ हुनुहुन्छ र यसै गरी दिलीप सिंह र यसै गरी युमन खालिङ, हाम्रो केडी रेम्नी सिंह र यसै गरी जुन हाम्रो चाहिँ आनन्द कुलुङ हुनुहुन्छ र बिचमा यहाँ के भन्दा केही शब्दहरू प्लस पोइन्ट गर्ने सन्दर्भमा केही निर्माण समितिकै तर्फबाट पनि हाम्रो अजय अलङ्कार, हाम्रो गणेश कुलुङ लगायतका जुन टिम अर्थात् व्यक्तिहरूले पनि यहाँ चाहिँ अझ ती शब्दहरू चाहिँ यहाँ प्लस गर्नुभएको छ। यसको निम्ति उहाँलाई पनि हार्दिक धन्यवाद र उहाँहरूको यो योगदानको निम्ति म उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र यही कुराहरू राख्दै जो आज यो तयार भएको जुन महाकुलुङ गान, यो महाकुलुङ गाउँपालिकाको र गाउँपालिकावासीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण एउटा पुँजी हो, महत्त्वपूर्ण यो सम्पत्ति हो, यो हाम्रो इज्जत हो, यो हाम्रो प्रतिष्ठा हो, यो हाम्रो आत्मसम्मान र आत्मस्वाभिमान हो र त्यसैले यसलाई तपाईँ हामीले एकदमै सकारात्मक ढङ्गले लिएर अगाडि बढ्ने नै छौँ र यसलाई जुन जति पनि अहिले यहाँ प्रस्तुत भएका छन् पक्कै पनि यहाँ चाहिँ सायदै कुनै इन्टेन्सनल्ली ओझेलमा पार्ने, छायामा पार्ने, कोही कसैलाई चाहिँ मिनिमाइज गर्ने हिसाबले नभइकन पवित्र केतनमा आत्मा र उद्देश्यका साथ जसरी यो शब्द केतन्दाको चाहिँ एउटा सङ्गालो यहाँ चाहिँ तयार भएको छ र यो केतनमा गाउँपालिका गान तयार भएको छ र भलै यसलाई चाहिँ हामीले बाहिर पास आउट गरिसकेपछि पक्कै पनि थुप्रै खालका टिका टिप्पणीहरू, कमेन्टहरू यो आउन सक्छन्। जब केही नगर्दासम्म कोही कसैको टिका टिप्पणी र कमेन्ट अवश्य पनि हुँदैन। जब चल्न थालेपछि किन चलिस् भन्ने यो केतनमा हाम्रो समाज, हाम्रो केतनमा विशेषता, यो केतनमा हाम्रो विशेषताबाट तपाईँ हामी चाहिँ त्यति बेजानकार नभएको हुनाले त्यति धेरै यसलाई चाहिँ हामीले अन्यताको रूपमा लिनु हुँदैन र जो कसैले चाहिँ फेरि पनि रचनात्मक र सकारात्मक ढङ्गले दिनुहुने ती केतनमा कमेन्टहरूलाई तपाईँ हामीले त्यसलाई पोजिटिभली लिनुपर्छ र एक्सेप्ट गरेर जिम्मेवारीपूर्वक ढङ्गले उहाँहरूको कुरालाई पनि सुनेर हामी केतनमा अगाडि बढ्नुपर्छ भन्ने यही कुरा राख्दै यो गाउँपालिका गान
विमोचन समारोह 2078 प्रमुख अतिथिको रूपमा जुन सहभागी बन्ने मौका यो आयोजक परिवार महाकुलुङ गाउँपालिकाको गान निर्माण समितिले चाहिँ यो अवसर दिनुभएको छ। यसको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण यो गान निर्माण समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई र धन्यवाद पनि दिन चाहन्छु। यो कहिल्यै पनि नमेटिने जीवन्त यो चाहिँ एउटा इतिहास रचना गर्नुभएकोमा तपाईँहरूलाई बधाई पनि भन्न चाहन्छु र यो संस्थागत पुँजी सहीहरूले अब हामीले प्रयोग गरेर अगाडि बढ्नेमा तपाईँ हामी सबैको चाहिँ सकारात्मक पहल र प्रयत्न रहने आशा र विश्वासका साथ यो महत्त्वपूर्ण जुन अवसरको निम्ति धन्यवाद र यो कहिल्यै पनि नमर्ने यो अजर अमर जुन एउटा कार्यको चाहिँ यो थालनी भएको छ यही केटुमा बुझाइ यहाँको बिचमा व्यक्त गर्दै म आफ्नो भनाइलाई कम्ती गर्न चाहन्छु। धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकारेर विमोचन समारोह कार्यक्रम एवं यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई एकमुष्ट हार्दिक धन्यवाद ज्ञापन गर्दै जसले गर्दाखेरि चाहिँ हामीले उहाँसँग काम गर्न सफल भयौँ र यो अन्तिममा आएर अत्यन्तै राम्रो बनेको छ र मेरो लगभग यो 13-14 वर्षको क्लासिकल शास्त्रीय सङ्गीतको अनुभव पनि के हो भने गीत हुनुको अर्थ सुन्दाखेरि प्रिय हुनु हो। हाम्रो श्रवण शक्तिलाई हाम्रो कानलाई प्रिय कतिको भएको छ त्यो त म तपाईँहरूलाई 100% भयो होला भन्दिनँ, तर पनि हाम्रो तर्फबाट चाहिँ हामी जो साधकको हिसाबले एउटा गीत सङ्गीतमा चाहिँ सङ्घर्ष र अनवरत रूपले चाहिँ मर्जन गरिराख्ने एउटा व्यक्तिको नाताले सुन्दाखेरि अत्यन्तै प्रिय भएको छ। अत्यन्तै राम्रो सङ्गीत उहाँले कम्पोज गरिदिनु भएको छ र एरेन्जमेन्टमा साथी हुने आगा लामाजी हुनुहुन्छ, उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर जो स्टुडेन्टमा चाहिँ टोटल्ली हाम्रो नगेन्द्र राईको टिमले चाहिँ उहाँले चाहिँ साथ दिनुभएको छ वाद्यवादनमा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र जो मिक्सिङ एन्ड मास्टरिङमा हाम्रो चाहिँ एकदमै प्रिय भाइ जो हुनुहुन्छ हाम्रो मुस्कान मुकारुङ भाइ, उहाँ अहोरात्र रातभरि पनि नसुतिकन उहाँले रातिको लगभग उहाँले मिक्सिङ सघाउँदै गर्दाखेरि रातिको 2:30 बजिरहेको अवस्था थियो। हामी स्टुडियोमै थियौँ र त्यसरी चाहिँ हामीले अनिदो रातहरू बिताएर मुस्कान मुकारुङ भाइलाई पनि धन्यवाद दिन चाहन्छु। यतिका खटेर सुरु गरिदिनु भएको छ र यता भिडियोको बाटोमा आएर सिजन भाइ जो मेरो प्रिय भाइ हुनुहुन्छ, हाम्रो टेलिभिजनको एडिटर भाइ पनि हुनुहुन्छ, उहाँ र म त धेरै रातहरू अनिदो नै कटायौँ। अस्तिको दिन मात्रै हाम्रो यात्रा थियो। अस्तिको रातको पनि लगभग हामी 1:30 बजेतिर मात्रै निदाउन सफल भयौँ। बिहान 4 बजे उठेर यात्रा तताउनु पर्नेछ। कारण त्यस्तै भयो, धेरै कुरा नखोल्नु, धेरै कुरा खोल्यो भने फेरि गनाउन पनि सक्छ। हामीले यो भिडियो लगभग 6 चोटि एक्सपोर्ट गऱ्यौँ। एक्सपोर्ट भन्नुको मतलब चाहिँ पुरा गरिसक्यौँ भनेर फाइनल गऱ्यौँ, फेरि भएन। एकजनाको सुझाव के आउँछ, फेरि त्यसलाई पनि हामीले कम्प्लिट त्यही राख्यौँ फाइनल्ली। फेरि अर्को जनासँग सल्लाह माग्छौँ, फेरि उहाँले पनि सल्लाह दिनुहुन्छ, फेरि अर्कोचोटि चाहिँ भिडियो बनायौँ। त्यसरी 6 चोटिसम्म एउटै भिडियोलाई हामीले गरेका छौँ। तर त्यसको मूल्य भनेको 17,050 रुपियाँ भेटिरहेको छ। यहाँले आफैले चाहिँ सोध्नु होला, भिडियो एडिटिङ गर्नेहरूलाई एउटा एडिटरले एउटा भिडियो एडिट गरेको मात्रै कम्तीमा मिनिमम 15,000 देखि 20,000 दिनुहुन्छ। तर हामीले क्यामेरा कसरी चलायो, रिफ्लेक्टर कसरी चलायो, त्यहाँ चाहिँ ब्याट्रीको कसरी चार्ज तिर्यो होला, त्यस पछाडि त्यो स्टुडियोको चाहिँ त्यो समय कसरी तिर्यो होला, तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ। यो जसले गर्दाखेरि जम्मा हाम्रो चाहिँ बिलमा हामीले 17,050 रुपियाँ चढाएका छौँ। यो रहरले यो एउटा तपाईँ हाम्रो एउटा भावनाले एउटा आफ्नै हो, हाम्रै हो। मैले अघि नै भनिसकेँ, म त भैँसी बेचेर चाहिँ गीत सङ्गीतमा लागेको मान्छे। आज गाउँपालिकाले अलिकति व्यवस्था गर्दाखेरि मेरो कन्ट्रिब्युट चाहिँ कहाँ हुन्छ त? मैले यत्रो वर्ष साधना गरेको मेरो साधना, मेरो तपस्या, मैले आर्जन गरेको ज्ञान चाहिँ कहाँ लगानी गर्ने त भन्ने हिसाबले गाउँपालिकासँग सहकार्य गर्न पाएको छु। अत्यन्तै खुसी छु। यो एउटा अघि अध्यक्षज्यूले भन्नुभयो, पूर्ववक्ता सरहरूले सबैले भन्नुभयो, एउटा इतिहास निर्माण गरेका छौँ। इतिहास भनेको आजको लागि होइन, अब कयौँ पुस्ता पछाडिको लागि हो।
जसले गर्दाखेरि यो इतिहास निर्माण गर्ने एउटा महत्त्वपूर्ण कार्यमा समाहित हुन पाउँदाखेरि यहाँले महत्त्वपूर्ण अवसर दिँदाखेरि म अत्यन्तै खुसीले विभोर भएको छु। र भनिन्छ एउटा संसारमा दुईटा भाषा मात्रै सबैले बुझ्ने भाषा हुन्छन्। लगभग संसारभरि 6590 लगभग चाहिँ भाषाहरू छन्। नेपालमा 2068 सालको जनगणनालाई टेकेर कुरा गर्ने भने 130 वटा भाषा छ। त्यो भाषा मैले कुलुङ भाषा बोल्ने बित्तिकै हाम्रो प्रशासनका सरहरू हुनुहुन्छ, उहाँहरूले बुझ्दै हुन्न। उहाँहरू बोलेको भाषा हामी बुझ्छौँ होइन। तामाङ भाषा बोल्ने बित्तिकै म किराँतीले बुझ्दिनँ। तर दुईटा भाषा सबैले बुझ्ने भाषा हुन्छन्। एउटा साङ्केतिक भाषा र अर्को साङ्गीतिक भाषा, जो सङ्गीतको कर्म हामीले गरेका छौँ महाकुलुङ गाउँपालिकाले। अत्यन्तै महत्त्वपूर्ण, संसारका सारा मानिसहरूले बुझ्ने कर्म गरेका छौँ। जसले गर्दाखेरि अत्यन्तै एउटा यो ऐतिहासिक कर्म गरेका छौँ। जसले गर्दाखेरि यो महान कर्म, यो ऐतिहासिक कर्म कहिल्यै पनि मर्दैन। तपाईँका हड्डीहरू, तपाईँका आँखाहरू, तपाईँका सारा सिङ्गो शरीरहरू एक न एक दिन मरेर जान्छन्। तर यो कर्म, यो जुन साङ्गीतिक कर्म गरेका छौँ महाकुलुङ गाउँपालिकाले, यो कहिल्यै मर्ने छैन, जुगौँ जुग बाँचिरहनेछ। पक्कै पनि मलाई त्यो आशा छ। र विशेष गरेर हामी त केवल एउटा यात्री हो। यो यात्राको, यो महाकुलुङ गाउँपालिका गानको यो यात्राको एउटा पुलको काम, एउटा माध्यमको काम मात्र हामीले गरेका हौँ। कुनै ठुलो काम गरेका छैनौँ। यात्रा गरिसके पछाडि अवश्य पनि राम्रा नराम्रा बिच बाटाहरूमा अवरोधहरू, पर्खालहरू सिर्जना हुन्छन्। हामीसँग सबैभन्दा ठुलो अवरोध कोरोना कहरको थियो। त्यसलाई पनि पन्छाउँदै कुनै पनि जीवनको प्रभाव नगरिकन कता कता डर त लाग्थ्यो, किनभने मसँग सानो बाबु छ। घर आइपुग्ने बित्तिकै सबैलाई बोकेको छ, पुऱ्याएको छ, स्टुडियोमा सबैजनासँग बसिएको छ। अनुहार हेर्ने बित्तिकै अनुहारमा कोरोना देखिँदैन, कोभिड देखिँदैन, डर चाहिँ हुन्थ्यो। सानो बाबु आउने बित्तिकै झुन्डिहाल्थ्यो। त्यो कारणले डरको त्रासको बिचबाट पनि ज्यानलाई जोखिममा राखेर भए पनि हामीले यो काम सम्पन्न गरेका छौँ। हाम्रो जिम्मेवारी हामीले 100% लिएर जिम्मेवारी पुरा गरेका छौँ जस्तो मैले महसुस गरेको छु। र त्यो मूल्याङ्कन गर्ने अधिकार चाहिँ फेरि तपाईँ सम्पूर्ण गाउँपालिका र गाउँपालिकावासी, गाउँपालिकाका सम्पूर्ण नागरिकलाई म छोड्न चाहन्छु। र यो जुन मौका, महत्त्वपूर्ण यो अवसर दिनुहुने गाउँपालिका, महाकुलुङ गाउँपालिका सम्पूर्ण परिवार र विशेष पनि त्यो मध्येका एकदमै भन्नै पर्दाखेरि, नाम लिनै पर्दाखेरि अध्यक्षज्यू जो सागर किराँतीज्यू आफै पनि सङ्गीत प्रेमी हुनुहुन्छ। गीत सङ्गीत अत्यन्तै नजिकबाट चाहिँ माया गर्नु भने एकदमै भएको कारणले नै यो सफल भएको हुनसक्छ। यो मेरो मूल्याङ्कन फेरि गलत पनि हुनसक्छ, अरूले साथ दिनुभएको छैन भन्ने होइन। तर पनि उहाँ आफै पनि सङ्गीत प्रेमी भएको कारणले गर्दाखेरि उहाँको नजर, उहाँको परिकल्पना, उहाँको सोच यो तर्फ अगाडि बढ्यो। उहाँले प्रस्ताव अघि नै भन्नुभयो, ल्याउनुभयो, सबैले सहमति जनाउनुभयो। एकतामा बल छ भने जस्तै यो कारणले गर्दाखेरि सफल भएका छौँ। र यति यहाँहरूको माझमा आफ्ना कुराहरू पिता नमिठा भए पनि एकदमै धैर्यताका साथ सुनिदिनुभयो। यो माना खाएर मुरु जाउने समय भनिन्छ, असार 15। यो समयमा पनि आफ्नो व्यस्तताको बावजुद पनि टाढा टाढादेखि हाम्रो वडाध्यक्षज्यूहरू, हाम्रो प्रशासनका चाहिँ सरहरू सबैजनाले साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो हल प्रदान गर्नुहुने हाम्रो महाकुलुङ गाउँपालिका समग्र टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। टेक्निकलमा हाम्रो एडिटर भाइ सृजन श्रेष्ठले, क्यामेरा पर्सनमा हाम्रो गणेश गुरुङले सबैले साथ दिइरहनु भएको छ। हाम्रो पत्रकार साथीहरूले, प्रशासनका साथीहरूले सबैले साथ दिइरहनु भएको छ सबैलाई। र विशेष गरेर जो निर्माण समितिका सदस्य हाम्रो सरिता बहिनी, उहाँले चाहिँ आजको कार्यक्रमलाई चुस्त दुरुस्त रूपमा चाहिँ सञ्चालन गरेर हामीलाई साथ दिनुभएको छ। सबैलाई, उपस्थित सबैलाई मुष्ट धन्यवाद दिँदै आजको कार्यक्रम, औपचारिक कार्यक्रम, यो विमोचन समारोह कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। बाँकी परिवारको शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।